स्वागत छ दर्शकहरुलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ दर्शन आजको यस विशेष कुराकानीको यो श्रृंखलामा हामी एकजना यस्ता विशेष व्यक्तित्वसँग छौँ वहाँ 8 वर्ष भयो अमेरिका जानुभएको नेपालबाट नेपालको पर्वतमा वहाँ जन्मिनुभएको र त्यहाँ गएर उहाँले मेनस्ट्रीम पोलिटिक्स गर्दै हुनुहुन्छ त्यो पनि बराक ओबामाको पार्टी भनेर भन्नुपर्छ डेमोक्रेटबाट र उहाँ मेरिल्यान्ड राज्यको विधानसभाको फर्मर क्यान्डिडेट पनि हुनुहुन्छ भने उहाँ अहिले चाहिँ यङ डेमोक्रेट्स अफ अमेरिकाको नेसनल सेक्रेटरी हुनुहुन्छ उहाँ हुनुहुन्छ एचबी भण्डारी उहाँलाई स्वागत गरौँ स्वागत छ थ्याङ्क यू सो मच मोहनजी सबभन्दा पहिला तपाईँको नामबाटै जानु मन लाग्यो मलाई तपाईँले एचबी भण्डारी भन्नुभयो मैले तपाईँको वेबसाइट चेक गर्दा फेरि ह्यारी बहादुर भण्डारी भनेर पनि देखेँ ह्यारी हजुर वाट इज द्याट मेरो चाहिँ एक्चुअल लिगल नेम चाहिँ एचआईआर भण्डारी हो मेरो लिगल नेम मेरो ड्याडी चाहिँ आर्मीमा हुनुहुन्थ्यो इन्डियन आर्मीमा सिट रोलमा नाम बिगारेछन् अनि बुवाले चाहिँ यी अलवेज वान्टेड मी टु जोइन इन्डियन आर्मी अथवा नेपाल आर्मी वेभर होइन त्यो भएको कारणले एक्चुअली मेरो नाम त्यो हो जब म अमेरिकामा गएँ होइन अमेरिकामा गइसकेपछि अब जहाँ मैले राजनीति गर्छु दे फिल कम्फर्टेबल वे बेटर मलाई चिन्ने भने ह्यारी नै भनेर चिन्छन् उनीहरू डेफिनेटली होइन आइदर दे कल मी मिस्टर भण्डारी अथवा ह्यारी भनेर चिन्छन् अनि मैले त्यसमा चाहिँ अब आफूलाई कसरी चिन्छ आफ्नो कन्स्टिट्युएन्टले होइन अब किनभने डेफिनेटली आई विल रिप्रेजेन्ट देम तपाईँको त्यो भएको कारणले मैले तपाईँको चाहिँ सर्टेन एउटा इथनिक कम्युनिटी मात्र होइन तपाईँले चाहिँ त्यहाँको चाहिँ म्यासिभ भोट लिनुपर्ने अवस्था छ त्यही कारणले गर्दाखेरि पनि एचआईआर हिर बहादुर भण्डारीबाट चाहिँ ह्यारीमा कन्भर्ट हुनुभएको भनेर बुझ्दा हुन्छ कन्भर्टै लिगल्ली त छैन के हुन्छ भने हजुरले आफूले जे निकनेम राख्न पाउनुहुन्छ त्यो चाहिँ एउटा सर्टेन क्राइटेरिया फर्महरू फिल आउट गरिसकेपछि इलेक्सन लड्दाखेरिमा तपाईँले त्यो दिन पाउनुहुन्छ जस्तो बाबी जिन्दल बेल क्लिन्टन बेल पनि त उसको निक्नेम हो नि हजुरको बेल क्लिन्टन जस्तो बराक्का हुसेन ओबामा थियो नि बराक ओबामा बराक्का त छैन नि हजुरको त्यही भएर हाउ दे फिल कम्फर्टेबल त्यो किसिमबाट मैले चेन्ज गराएँ त्यो त समथिङ पर्सनल तपाईँको होइन हजुर अहिले नेपाल किन आउनुभयो यत्रो वर्षपछि पहिलोपटक आउनुभएको हो अथवा चाहिँ बिचमा पनि आउनुभयो या भूकम्पपछि केही लिएर आउनुभयो नेपालको लागि के हो म जन्मेको देश आज देश नै रोइराखेको छ एउटा देशै मर्निङको अवस्थामा छ एज अ नेपाली अमेरिकन आज आफू जन्मेको देश यो अवस्थामा रहँदाखेरिमा म त्यहाँ बस्न सकिनँ तसर्थ मैले त्यहाँको युनियन जहाँ म टिचिङ गर्छु त्यहाँ युनियन मेम्बरहरूसँग मैले कुरा गरेँ प्रेसिडेन्टसँग कुरा गरेँ अनि डेफिनेटली मैले नेपालको स्कुलहरू भिजिट गर्छु र लङ टर्म सस्टेनेबल डेभलपमेन्ट के गर्न सकिन्छ भनेर म त्यसरी आएको केही राहतको कार्यक्रमहरू लिएर किताबहरू लिएर आएँ डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा गएँ म जस्तो हजुरको गोर्खाको सिमजुङमा गएँ हजुरको बारपाकबाट बारपाकमा जाँदा 45 मिनट्समा बालुवा भन्ने ठाउँबाट गाडी जाँदो रहेछ हामी 3.5-4 घन्टा उकालोमा गयौँ त्यहाँको बस्तीस्थिति त्यहाँको स्कुलहरू हेऱ्यो त्यसपछि सिन्धुपाल्चोक पर्वत यहीँ काठमाडौँ वरिपरिको त्यो स्कुलहरूमा हेरेर मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले के हेल्प गर्न सक्छौँ त्यो हेल्प गरेँ कति ठाउँमा लाइब्रेरीहरूको लागि किताबहरू पनि दिएँ त्यो बेसिकल्ली म चाहिँ अहिले यो भूकम्पकै कारणले यही मिसनलाई नै लिएर आएको हो बिचमा त आउनु भएन नेपाल 2007 पछि म आइनँ म 2006 हजुर 2005 अक्टोबर 31st गएको म नेपालबाट अनि लामो समय भयो अब त्यहाँ अलिकति इस्टाब्लिस गर्न पनि स्ट्रगल गर्दा भर्खरै जाँदा म ग्यास स्टेसनमा काम गर्थेँ त्यसपछि टिचिङ लाइनमा जाँदै गर्दा यो सबै कुराले गर्दा आफ्नो फ्यामिली सबै कुराले गर्दाखेरि फाइनेन्सियल्ली पनि हजुरको स्टेबल हुनु पर्यो त्यो पनि कुरा रह्यो होला हुन त अमेरिकन ड्रिम्सै भन्ने गरिन्छ होइन मान्छेको चाहिँ एउटा सपना हो अमेरिका तपाईँ पनि त्यो सपना बोकेर अमेरिका जानुभयो अमेरिकामा गएर मेन स्ट्रिम पोलिटिक्समा पनि लाग्नुभयो नेपाललाई छोडेर अमेरिकामा गएर पोलिटिक्स गर्दै हुनुहुन्छ नेपाललाई फाइदा के धेरै फाइदा छ हेर्नुहोस् आज इन्डिया किन भएको छ भन्दा जति पनि इन्डियन मानिसहरू गएको छन् डियासपोरामा उनीहरू वेल इस्टाब्लिस भएको छ म एक्सटेन्डेड आइडेन्टिटीमा विश्वास गर्ने मान्छे हो जब हामी चुनावमा लड्दै गर्दा जब बाल्टिमोर सनको इन्डोर्समेन्ट आयो बाल्टिमोर सनको फर्स्ट लाइनमै के लेखाएको छ नेटिभ अफ नेपाल भनेर लेखाएको छ आज यो जुन ग्लोबलाइजेसनको जमानामा
तपाईले रोक्न सक्नु हुँदैन आफ्नो मान्छेहरूलाई अब मेजर कुरा के हो भने ज्योग्राफिकल्ली हामी कहाँ बस्छौँ भन्ने कुराले केही अर्थ राख्दै गर्दा हामी त्यहाँ गएर त्यहाँको मेन स्ट्रिममा पोलिटिक्समा इलेक्सन्समा त्यहाँको कमिसनहरूमा भाग लिँदै जाने क्रममा हाम्रो नेपालीको आइडेन्टिटी डेफिनेटली एक्सटेन्डेड हुन्छ जस्तो अहिले अमेरिकामा नेपालीहरू 3 लाख नेपालीहरू छन् एक्चुअल डेटा त छैन हामीसँग त्यहाँ पनि त प्रब्लम छ हामी हाम्रो कम्युनिटीमा प्रब्लम हुँदैन र के छ त्यो सपनाको देशमा समस्या नेपालीहरूले बोक्दै गरे किनभनेदेखि यहाँबाट मान्छेले धेरै सपना बोकेर त्यहाँ जान्छन् साँच्चै नै अमेरिका गएपछि चाहिँ मान्छेको चाहिँ टर्न हुन्छ जिन्दगीले चाहिँ एउटा नयाँ मोड लिन्छ गन्तव्य लिन्छ पैसा कमाउँछ भन्ने किसिमका विचारहरू राखेर युवा पुस्ता अमेरिका गएको हुन्छन् पढ्नलाई नै गइरहेको हुन्छन् पैसा कमाउनको लागि गइरहेको हुन्छन् कति इलिगल बाटो भएर पनि गइरहेको हुन्छन् अमेरिका जानै पर्छ भनेर पनि कस्तो रहेको छ त्यहाँ अमेरिकामा नेपालीहरूको अवस्था नेपालीहरूको अवस्था अब हामी बेसिकल्ली डाइभर्सिटी भिजाज पछाडि नै बेसिकल्ली धेरै ठुलो सङ्ख्यामा 2000 पछाडि नेपालीहरू गएको छ पहिले जाने नेपालीहरू एउटा वेल इस्टाब्लिसन बेसिकल्ली एजुकेसनको सेक्टरमा डिफ्रेन्ट प्रोजेक्टमा गभर्मेन्टको जब गर्ने नेपालीहरू बढी छन् बढी पाइन्छ वेल इस्टाब्लिस जस्तो छ पछाडि जाने जो नेपालीहरू छन् फ्यामिलीहरू धेरै फ्यामिली मेम्बर्सहरू भएर जानुभएको छ बेसिकल्ली डाइभर्सिटी भिजा पछाडि अब बच्चाहरू स्कुलमा पढ्छन् यङहरू छन् यङ्स्टरहरू छ कोही हाई स्कुलमा पढ्छ कोही एलिमेन्ट्री स्कुलमा पढ्छ अनि ड्याडी मम्मीहरू स्कुल आई मिन मेन्युअल जब गर्नुपर्छ स्टार्टिङमा होइन जस्तो तपाईँ यहाँबाट डक्टर बनेर जानुभयो भने पनि त्यहाँको एक्जाम दिनुपर्छ टिचर भएर जानुभयो भने त्यहाँको एक्जाम दिनुपर्छ स्टार्टिङको अवस्थामा हरेक कुरामा हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ र त्यो भएको कारणले नेपालीहरू हामी चाहिँ मलाई लाग्छ च्यालेन्ज फेस गर्ने अवस्थामा छौँ र त्यहाँको इन्डेक्समा मलाई लाग्छ हामी तल्लो लेभलमै छौँ जस्तो मलाई लाग्छ जुन सङ्ख्यामा हामीहरू गइरहेछौँ हामी बिस्तारै इस्टाब्लिस हुँदैछौँ आई मिन त्यहाँ चाहिँ धेरै होप हुने ठाउँ छ तर पनि डेफिनेटली टेक्स टाइम अझै पनि केही समय लाग्छ धेरै समय लाग्छ भनिहाल्नु पर्दा फेरि छातीमै हात राखेर भन्नुपर्दा फेरि त्यति राम्रो चाहिँ छैन म त हेर्नुहोस् हामी कहाँ छौँ भन्दा पनि कहाँ जाँदैछौँ भन्ने कुरा इम्पोर्टेन्स हो जति भुटनिज कम्युनिटीहरूले त्यहाँ डेभलपमेन्ट गराएको छ आफूलाई अपडेट गराएको छ त्यो छैन भन्नै पर्छ हामी अलिकति नेपाली कम्युनिटीसँग त्यहाँ धेरै खालको एसोसिएसनहरू छ होइन धेरै खालको आफ्नो जिल्ला जिल्लाको एसोसिएसनहरू छ अञ्चल अञ्चलको एसोसिएसनहरू छ मलाई गर्वका साथ भन्छु एसोसिएसन हुनुपर्छ र तर एउटा कुरा यो सँगसँगै भन्दै गर्दा कुनै पनि एउटा अमेरिकनले एउटा मेरिल्यान्डको अमेरिकन होस् अथवा क्यालिफोर्नियाको अमेरिकन होस् यहाँ आएर एसोसिएसन खोल्दैन एसोसिएसन अफ क्यालिफोर्निया भनेर खोलेको देख्नु भएको छैन होइन तर जति नेपालीजहरू छन् जति इन्डियन कम्युनिटीहरू छन् इभन फिलिपिनो कम्युनिटिजहरू पनि एजियनहरूले धेरै त्यहाँ अर्गनाइजेसनहरू छ होइन त्यो अर्गनाइजेसनहरूमै हामी भुलिरहेछौँ कि हजुरको जस्तो पोलिटिकल अर्गनाइजेसनको त्यहाँनिर आफ्नो आफ्नो ब्रान्चेसहरू छ भनेपछि त्योदेखि बाहेक बाहिर आउन सकेको छैन नेपाली कम्युनिटीहरू अलिकति त्यही भित्रमा हामी एउटा लेभरिन्थ जस्तो भएर घुमिरहेछौँ कि जस्तो लाग्छ गर्नुपर्ने के थियो गर्नुपर्ने त त्यहाँ गएपछि एजुकेसन हेर्नुहोस् मस्ट तपाईँको जेमा भए कम्युनिटी कलेजमा भए पनि अङ्ग्रेजी जहाँ हुनुहुन्छ त्यहाँ त अङ्ग्रेजी त डेफिनेटली इम्प्रुभ गर्नुपर्छ र जुन फिल्डमा तपाईँ जानुभएको छ जस्तो म्याथमेटिक्समा हजुर मास्टर गरेर जानुभएको छ भने त्यही खालको अपर्च्युनिटीहरू हामीले एक्सप्लोर गर्नुपर्छ हामी अपर्च्युनिटिजहरू डेफिनेटली जुन सङ्ख्यामा हामीहरू गइरहेछौँ त्यो अपर्च्युनिटिजहरू हामीले एक्सप्लोर गरेका छैनौँ जुन ट्रेडिसनल पाराले नेपालीहरू जस्तो एउटा एसोसिएसनमा आबद्ध हुने त्यहाँबाट चाहिँ एक्ज्याक्टली अगाडि बढ्ने भन्ने किसिमको सोच राखेर त्यो पनि कस्तो छ भने म यो एसोसिएसनको प्रेसिडेन्ट भएँ भने फेसबुकमा राखेर लाइक खाने मात्र बढी त्यो खालको टेन्डेन्सिजहरू चाहिँ नै बढ्या छ र हामी अलिकति नयाँ जस्तो टेक्सासमा जानुभयो भने धेरै नेपालीको ग्यास स्टेसन छ अब बल्टिमोरमा जानुभयो भने तपाईँको धेरै नेपालीहरूको रेस्टुरेन्ट छ द्याट्स अ वन्डरफुल थिङ हेर्नुहोस् अहिले जुन म्यासिभ रूपमा साना बिजनेसहरू इन्डियनहरूले बेचेको बिजनेसहरू हामी किन्दैछौँ उनीहरू जति माथि माथि जाँदैछौँ हामीहरू त्यो एडप्ट गरिरहेछौँ द्याट्स अ भेरी वन्डरफुल आइडिया तर इन द मिन टाइम हामी नेपालीहरूले आफ्नो बच्चाको एजुकेसनको लागि के भइरहेछ त स्कुलमा होइन त्यहाँको कम्युनिटीमा के भइरहेछ भन्ने कुरामा त्यति धेरै आइदर हामीलाई कन्फिडेन्स डेभलप नभएर हो कि त्यति धेरै पार्टिसिपेसन भए जस्तो मलाई लाग्दैन
अनेस्टली स्पिकिङ जति हामीले बच्चाहरूको एजुकेसनको लागि हामी जोड दिनु पर्थ्यो त्यहाँको प्यारेन्ट टिचर एसोसिएसनहरूमा जति एक्टिभली भाग लिनु पर्थ्यो त्यहाँको कम्युनिटीको हरेक त्यहाँको युनिट हुन्छ होम इम्प्रुभमेन्टदेखि हुन्छ कमिसनहरू हुन्छ हरेकमा त्यहाँ जानु पर्थ्यो त्यसमा त्यति मन गर्दैनौँ हामी यो अदर हो भन्छौँ अझै पनि होइन यो तपाईँ अमेरिकामा गएर चाहिँ एउटा मेन स्ट्रिम पोलिटिक्सको लागि अगाडि बढिरहनु भएको छ गाह्रो कतिको भएको छ हेर्नुहोस् चोइसेसमा त डेभलपमेन्ट कहिल्यै पनि हुँदैन च्यालेन्जमै डेभलपमेन्ट हुन्छ होइन त्यो भएको कारणले म चाहिँ गाह्रो त डेफिनेटली छ होइन लाइक यङ चिल्ड्रेनहरू छ मेरो तपाईँको घरको मोर्गेज तिर्नुपर्छ वाइ किन लाग्नुभयो म किन लागेँ भने हेर्नुहोस् मेरो नशा धर्म पेसा नै समाजसेवा हो मलाई हुँदाखेरि कुनै पोलिटिकल पार्टीमा एसोसिएट हुनुहुन्थ्यो डाइरेक्टली भन्नुपर्दा नेपालमा चाहिँ म डेमोक्राट पार्टीमै नेपाली कङ्ग्रेसकै अलिकति आइडियाजहरू गर्थेँ युनियनहरूमा पनि गर्थेँ तर डेफिनेटली यो पार्टी ऊ पार्टी भन्दा पनि म चाहिँ स्टुडेन्टमा हुँदाखेरिमा स्टुडेन्टहरूलाई हेल्प गर्नुपर्छ भन्ने किसिमबाट मैले लागे हो यहाँ हुँदा त म प्रिन्सिपल स्कुलको प्रिन्सिपल पनि थिएँ कलेजहरूमा पढाउँथेँ मेन मोटिभ के थियो त्यहाँ अमेरिकामा गइसकेपछि चाहिँ पोलिटिक्स जोइन गर्ने पोलिटिक्स हेर्नुहोस् म पनि नेपाली कम्युनिटीको कम्युनिटीमा एएनएमा म प्रेसिडेन्टमा लडेँ नेपाली कम्युनिटी सबभन्दा पुरानो अर्गनाइजेसन अनि त्यसमा मुद्दा पनि हाल्यो म माथि मैले चाहिँ आई वान्ट इट टु बी मोर डेमोक्राटिक इलेक्सन हुनुपर्छ भनेर होइन त्यहाँबाट अनि मलाई युटर्न गर्न मन लाग्यो डेफिनेटली सफरिङ गिफ्ट्स अलाट अफ नलेज हेर्नु लाइफमा होइन अनि त्यसपछि मलाई लाग्यो 3 लाख नेपालीहरू गएका छन् हरेक समस्या छ त्यो समस्यालाई जुझ्नको लागि अन्टिल एन्ड अनलेस तपाईँ इलेक्टेड हुनुहुन्न भने तपाईँको एथनिक कम्युनिटीलाई माथि लान सक्नुहुन्न पावर डेफिनेटली अमेरिका जस्तो ठाउँमा त्यही भएर म इलेक्सन लड्या हो म त्यही भएर इलेक्सन लड्या हो म फेरि पनि इलेक्सन लड्छु र मेरो मोटिभ र मेरो मिसन के हो भने हाम्रो यो फर्स्ट जेनेरेसनले इन्सपायर मात्र गर्न सक्यौँ भने अबको 20 वर्षमा अबको 25 वर्षमा कुनै डोल्पामा जन्मेको नेपाली प्यारेन्ट्सको छोरा रामबहादुर श्यामबहादुर वाटेभर भोलि गएर अमेरिकामा हार्नु जित्नु त हेर्नुहोस् पोलिटिक्स भने एउटा रिले जस्तो हो हेर्नुहोस् एउटा रिले पास गर्ने कुरा मात्र हो जेनेरेसन टु जेनेरेसन इन्सपिरेसनको कुरा हो यो एक 10 माइलको म्याराथन पनि होइन र कमिङ जेनेरेसनलाई हामीले इन्सपायर गर्नुपर्छ र अहिलेको हाम्रो पुस्तालाई एउटा कार एउटा घर एउटा जागिर अमेरिकन ड्रिम होला तर हामी पछाडिको सेकेन्ड पुस्ताको लागि त्यो त उनीहरूलाई अलरेडी हुन्छ घर पनि पेड अप भइसकेका हुन्छ कार प्रब्लम हुँदैन तब त्यसपछि बल्ल ल्यामेन्टेसन सुरु हुन्छ अहिले हामी विभिन्न जिल्ला अथवा पार्टी त्यो किसिमले हामीले एकअर्कालाई चिन्छौँ तर भोलि टेक्सासमा बस्ने नेपालीको बच्चा क्यालिफोर्नियामा बस्ने नेपालीको बच्चा न्युयोर्क र बाल्टिमोरमा बस्ने नेपालीको बच्चाको इन्टिग्रेसन के त मेजर कुरा भोलि त्रिशङ्कु जस्तो भएर हामी कतै होभरिङ गरेर झुन्डी नराखौँ सेकेन्ड पुस्तालाई हामी इन्सपायर गर्नुपर्छ भन्ने मेरो मिसन हो एउटा ठुलो डेमोक्रेटिक नेसनमा बसेर तपाईँ पोलिटिक्स गरिरहनु भएको छ हार्ड कोर पोलिटिक्स बनाउँछ चाहिँ मेन स्ट्रिम पोलिटिक्स गरिरहनु भएको छ नेपालको पोलिटिकल अप्स एन्ड डाउन्सलाई पनि नजिकबाट हेरिरहनु भएको छ डिफ्रेन्स के छ कस्तो रहेको छ त्यहाँको पोलिटिकल प्र्याक्टिस कस्तो छ नेपालको पोलिटिकल प्र्याक्टिस कस्तो छ थ्याङ्क यू फर एक्सिङ लाइक एक्सिलेन्ट क्वेसन हेर्नुहोस् अमेरिकामा पनि प्रब्लम हो त्यत्रो सिभिल वार भयो 200 वर्ष लाग्यो अमेरिका 200-300 वर्ष लाग्यो यो अवस्थामा आउन अब अमेरिकाको सिस्टमलाई नेपालसँग त म तुलना गर्न चाहन्न हाम्रो जियोग्राफिकल कन्स्टेन्टहरू छ एजुकेसनको कुराहरू छ पिपुलको इम्पावरमेन्टको कुराहरू छ तर डेफिनेटली हामीले सिक्नुपर्ने कुरा के छ भने मैले प्रधानमन्त्रीलाई पनि भेटेँ सुशील दाई कोइराला उहाँ जाँदा हाम्रो भेटघाट हुन्छ डिफ्रेन्ट पोलिटिकल पार्टिजको साथीहरूसँग कुराकानी हुन्छ र मलाई के लाग्यो भने हामीले हाम्रो सिस्टमलाई पहिला विश्वास गर्नु पऱ्यो हामीले आफ्नो गभर्मेन्ट्सलाई जो गुड गभर्मेन्ट छ गुड गभर्मेन्ट्स भन्नको लागि डेलिभरी पनि त्यो हुनु पऱ्यो र गुड गभर्नेन्स या गभर्मेन्ट तपाईँको दुइटै कुरा हो हेर्नुहोस् दुइटै कुरा हो र जुन तपाईँको जसले लिडरसिप छ नि हजुरको जो लिडरसिप छ त्यसले पिपुलको चाहना अनुसारले काम गर्नु पऱ्यो जस्तो अहिले कन्स्टिट्युसनको कुराहरू छ यत्रो धेरै वर्षहरू लाग्यो डेफिनेटली कन्स्टिट्युसन भने एउटा एमएको पिएचडीको थिसिस लेख्ने कुरा त होइन तर डेफिनेटली एट द एन्ड अफ द डे तपाईँले आफ्नो पोलिटिकल पार्टिजको युगोलाई बिर्सेर पिपुलको लागि के हुन्छ त्यो अमेरिकामा त्यो सम्भव हुन्छ जस्तो म कति कमिसनमा छु बाल्टिमोर काउन्टी गभर्मेन्टको कमिसनमा छु डिफ्रेन्ट भोटिङ गर्नुपर्ने हुन्छ त्यो अवस्थामा हामीले आफ्नो पिपुलको निडलाई हेरेर हामी भोट गर्छौँ त्यहाँ हामीलाई कुनै पनि रिपब्लिकन र डेमोक्राट पार्टीको दबाब त्यति धेरै हुँदैन हेर्नुहोस् इभन अहिले हाम्रो स्टेट पार्टीगत दबाब भनौँ दबाब हुँदैन तपाईँको पोलिसीमा कुरा हुन्छ
इलेक्सन्समा लड्ने भने पोलिसीमा लड्ने हो, प्लेटफर्ममा लड्ने हो, एजुकेसनमा लड्ने हो, अथवा त्यहाँको हेल्थ केयर के छ त्यसमा लड्ने हो. त्यही भएर मैले के भन्छु भने हामी चाहिँ अनेस्ट पोलिटिक्स गरौँ, हामी अनेस्ट पोलिटिक्स गरौँ, हामी पिपुलप्रति अनेस्ट हौँ, पिपुलप्रति उत्तरदायी हौँ. र नेपाल जस्तो विकासोन्मुख देशमा पिपुल कहिले पनि प्रब्लम छैन, लिडरसिप प्रब्लम छ अनेस्टली स्पिकिङ. होइन, तपाईँ हामी भित्र बसेर ब्याकग्राउन्डमा के गर्छौँ त्यो कुरा ट्रान्सप्यारेन्ट आउनु पऱ्यो. होइन, इभन इलेक्सन्समा भाग लिँदै गर्दाखेरिमा पिपुलहरूले पनि यो पार्टी र ऊ पार्टी भन्दा पनि यो यो मान्छेको पोलिसी के छ त्यसलाई हेर्नु पऱ्यो. जस्तो अमेरिका जस्तो देशमा लिडरसिप फेल हुने प्रोबाबिलिटी एकदम कम हुन्छ, सिस्टम हुन्छ त्यहाँनिर, सिस्टमले वर्क गर्छ. तर यहाँ के छ, इन्डिभिजुअल ट्यालेन्टको आधारमा तपाईँको देश भन्ने कुरा, किनभने पुरै सिस्टम बनिसकेको अवस्था छैन. त्यो भएको कारणले जोसँग त्यो अनेस्टी छ, जोसँग इन्टेग्रिटी छ, जो पिपुलको व्यक्ति हो त्यसलाई पिपुलहरूले त्यसलाई इलेक्ट गर्नुपर्छ. किनभने लिडरसिपमा भन्ने कुरा त आफू इलेक्सन नभएपछि त केही फरक पर्दैन नि त हजुरको. पिपुलहरू कन्सियस हुनु पर्यो, मान्छे कन्सियस हुनु पर्यो. म फर इक्जाम्पल म इलेक्सनमा गर्दै गरे मान्छे त सामदाम दण्डभेद गरेर म इलेक्सन त जित्न खोजि नै हाल्छु नि तपाईँको, चाहे त्यो अमेरिका होस् अथवा नेपाल. आई मिन ट्रान्सपेरेन्सी सवालमा त तपाईँले अब त्यहाँ जस्तो हाम्रो फाइनेन्स कमिटीहरू हुन्छ, इभन मेरो तपाईँको काउन्टीसँग जोडिएको सिटीमा $600 कुराले गर्दा मेयरले राजीनामा दिनु पर्यो. $600, 60,000 रुपिस. होइन, अब त्यहाँ त एकदमै ट्रान्सप्यारेन्सी हुन्छ, डेफिनेटली क्याम्पेन फाइनेन्स होइन एकदमै स्ट्रङ हुन्छ. अब त्यो सबै कुरा गरेर त यहाँ हुँदैन, सम्भव पनि छैन. हाम्रो आफ्नै ब्युटी छ, अमेरिकाको आफ्नै ब्युटी छ, तर पिपुलहरू इम्पावर हुनु पर्यो. नेपालको मान्छेहरू अथवा चाहिँ नेपाली जनताहरू कतिको चाहिँ एम्पावर्ड छन् अथवा चाहिँ कतिको चाहिँ पोलिटिकल कन्सियसनेस छ उनीहरूमा, र पोलिटिकल पार्टी अथवा चाहिँ लिडरसिप बनाऊ उनीहरू कतिको जनउत्तरदायी छ? हेर्नुहोस्, अब कहिलेकाहीँ जनउत्तरदायी नै छैनन् भन्न सकिँदैन. देयर आर सो मेनी अनेस्ट पिपल, अनेस्ट लिडर्सहरू हुनुहुन्छ हरेक पार्टिजमा, युवाहरू हुनुहुन्छ, उहाँहरूको नै फ्युचर हो डेफिनेटली, लाग्नु भएको छ डेफिनेटली. तर के छ भने उहाँहरूको भन्दा भोइस चाहिँ अरूको अलिक बढी, जो आर्टिकुलेट भएको छ उहाँहरूको भोइस अलिक सब्ड्युड भएको हो कि, जो अनेस्ट हुनुहुन्छ हरेक पोलिटिकल पार्टिजमा भन्ने चिन्ता हो, हुनुहुन्छ डेफिनेटली. देयर आर वन्डरफुल पिपल आउट हियर. तपाईँको लिडरसिपमा छ नि, तर अब त्यसलाई सिस्टमले हो अगाडि ल्याउन दिने. हामीले त्यो खालको सिस्टम निर्माण गर्नु पऱ्यो ताकि अनेस्ट मान्छेहरू, एजुकेटेड मान्छेहरू आउनु पऱ्यो, अगाडि आउनु पऱ्यो. जसले अनेस्ट मान्छे, जसले चाहिँ लिडरसिप गर्न सक खोज्छन् अथवा चाहिँ जसले चाहिँ लिडरसिप लिएर अगाडि बढ्न सक्छन्, त्यस्तो मान्छे तपाईँहरू उता गएर चाहिँ पोलिटिक्स गर्ने अनि नेपाललाई चाहिँ त्यसरी गाली गर्नु मिल्छ? मैले गाली त डेफिनेटली गरेको छैन. अथवा चाहिँ हाम्रो लिडरसिपमाथि चाहिँ, म जन्मेको देश हो, हेर्नुहोस् डेफिनेटली जब यहाँ भूकम्प गयो हामीले राति 3-4 बजीतिर थाहा पायौँ. मैले एक हप्तासम्म मैले काम गर्नै सकिनँ. होइन, अहिले पनि हामीलाई त्यही नै छ. हामी जहाँ बसे पनि, भूगोलमा जहाँ बसे पनि हामी नेपाली हौँ. मलाई कहिल्यै पनि म यो देश छोडेँ भन्ने लाग्दैन. यद्यपि म अमेरिकामा बस्दै गर्दा यहाँको गभर्नमेन्टलाई पैसा तिरेर बसिरहेको छु, म नेपालीज अमेरिकन. नेपाल जस्तो सानो देशमा बसेर के पोलिटिक्स गर्नु? गएपछि पोलिटिक्सै गरिसकेपछि सुपर पावरमा गएर गरौँ न भन्ने किसिमको सोच राखेर जानु, त्यसो पनि होइन. तर म यसमा भन्दै गर्दा आज इन्डियामा जन्मेको, अमेरिकामा जन्मेको इन्डियन अमेरिकन इन्डियाको राजदूत छ अमेरिकाको लागि, त्यसै गरेर चाइनिज अमेरिकन चाइनाको राजदूत भएर गयो. अब हामीले गर्नुपर्ने कुरा के छ भने, अब हामीले थिङ्किङ गर्नुपर्ने कुरा छ के छ भने, अबको 10 वर्षमा नेपालीज अमेरिकन अमेरिकाको राजदूत भएर नेपालमा आउँदै गर्दा के फरक पर्ला? त्यो खालको कूटनीतिमा कति फरक पर्ला? भोलि एउटा नेपालीको छोरा भोलि त्यहाँ सेनेट बन्दै गर्दा, भोलि युएस गभर्मेन्टमा तपाईँको प्रेसिडेन्टमा लड्दै गर्दा, त्यसले नेपाललाई कति फाइदा पुऱ्याउला कन्ट्रीको लागि? एसबीजी, त्यहाँ हुन त अब बराक ओबामा आफै पनि उहाँले अब यत्रो 10 वर्ष चाहिँ रुल गरिसक्नु भएको छ अमेरिकाको एउटा सुपर पावरको चाहिँ प्रेसिडेन्ट भएर, यद्यपि रेसले कतिको डिटर्माइन गर्छ? किनभने तपाईँ हामी ब्राउन हो, होइन, बाई रेसिस हामी ब्राउन कलरका छौँ. त्यहाँ अब म्याक्सिमम् पपुलेसन, म्याक्सिमम् भोटर्सहरूको भोट लिनको लागि अथवा चाहिँ उनीहरूको सपोर्ट गेन गर्नको लागि यो रेसले डिटर्माइन गर्छ कि गर्दैन? यसले यो फ्याक्टर कतिको काउन्ट हुन्छ? अमेरिकामा रेसले डिटर्माइन गर्दैन भन्दै गर्दा कि मैले झुटो बोल्या हुन्छु कि मैले बुझाए हुँदैन, हेर्नुहोस् डेफिनेटली गर्छ. जस्तो म तपाईँलाई उदाहरण दिउँ, बराक ओबामा इलेक्सनमा लड्दा वेल अबभ 35% व्हाइट मेलले भोट हाल्या छ, जम्मा 35% 35+ होइन 35+% भोट हाल्या छ. रेसिजम डेफिनेटली रहन्छ, छ होइन, तर
तपाईसँग बेटर आइडियाज भयो भने त्यसलाई डिफिट गर्न सक्नुहुन्छ. जस्तो मेरो आफ्नै उदाहरण दिउँ, मेरो 85% व्हाइट व्हाइट पपुलेसनमा मैले राजनीति गर्नुपर्छ. हाम्रो 4-5% माइनोरिटी छ, एजियन पपुलेसनहरू छ, जुन म आई वाज कपल अफ 100 भोट सोर्ट, होइन 400-500 भोट मैले ल्याएको भए मैले इलेक्सन जित्नुहुन्थ्यो होइन. यदि म माथि रेसिजम मात्र भएको भए होइन, मैले चाहिँ तपाईँको जुन मैले 7 जनाको हाम्रो इलेक्सन थियो लडेका थियौँ, त्यसमा चाहिँ 3 जना जित्नुहुन्थ्यो, म 4th नम्बरमा पढेँ, 3 जना अरू त्यहीँको मान्छेहरू थिए, म आउन त आएँ नि. तर यो भन्दै गर्दा एउटा प्रिसम्पसन के पनि हो भने, स्पेकुलेसन के हो भने, म यदि व्हाइट रेसको भएको भए डेफिनेटली मैले जित्न पनि सक्थेँ होला, त्यति फरक पर्थ्यो होला. तर अब त्यो भन्दै गर्दा अब रेसिजम एकदमै ऱ्याम्पेन्ट छ भन्दै गर्दा पनि मैले जुन हामी जुन इस्टाब्लिस भयौँ, जुन नम्बर आयो होइन, जुन एउटा बज क्रिएट गर्न सक्यौँ स्टेट वाइड, अब त्यसमा 100% रेसिजम छ भन्ने कुरा पनि भएन. र पोलिसी तपाईँसँग बेटर भयो भने, पोलिसी बेटर भयो भने तपाईँले त्यसलाई डिफिट गर्न सक्नुहुन्छ. डेफिनेटली हो, अब एउटा व्हाइटको भन्दा मैले बढी, एउटा व्हाइट साथीभन्दा एउटा व्हाइट काउन्टर पार्ट भन्दा मैले बढी त्यसमा स्ट्रगल गर्न त डेफिनेटली गर्नुपर्छ, च्यालेन्ज फेस गर्नुपर्छ. तर इन द मिन टाइम, तर फेरि हामी युनिक पनि त हुन्छौँ नि, त्यो पनि त छ नि. अब 10 व्हाइटको ठाउँमा तपाईँ एकजना मात्र बस्नुभयो भने त डाइभर्सिटी स्ट्रेन्थ भएको देशमा त होइन, तपाईँको रिप्रेजेन्टेसनले पनि त, तपाईँको पर्सपेक्टिभले पनि त त्यत्तिकै महत्त्व राख्छ नि त. त्यो कारणले च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ. हामी माइनोरिटिज जुन छौँ त्यो दुइटै छ, डेफिनेटली छ. एउटा कुरा नि, यहाँ अहिले संविधान निर्माणका बहसहरू पनि भइरहेका छन् र संसदमा पनि आफ्नो हिसाबले बहसहरू हुन्छ, त्यो प्र्याक्टिसै हो. अमेरिकामा बहस गर्ने सिस्टम र यहाँ बहस गर्ने सिस्टम कस्तो छ, के फरक छ, के प्र्याक्टिस पुगेको छैन नेपालीमा? किनभनेदेखि एक हिसाबले हामीले चाहिँ अब टेलिभिजनहरूमा हेर्ने हो भने पनि, न्युजहरू पढ्ने हो भने पनि, झगडा गरेरै एकदमै चाहिँ कुटाकुट जस्तो स्थिति पैदा हुने किसिमको चाहिँ प्र्याक्टिसेसहरू पनि देख्छौँ हामीले हाम्रो संसद भवनभित्र, हाम्रो संविधान सभा भवनभित्र. अमेरिकामा चाहिँ प्र्याक्टिस कस्तो हुन्छ, बहसको सिस्टम? धेरै बहस हुन्छ. हेर्नुहोस्, बसलाई नै ठाउँ दिइन्छ. जस्तो किसिमले चाहिँ यहाँ देखिएको छ नि, न्युजहरूमा आउँछ नि, कुटाकुटसम्मको स्थिति हुने, अथवा चाहिँ हात हात हालहालको स्थिति हुने, टेबल फाल्ने लगायतका कुराहरू हुने, यस्ता किसिमका न्युजहरू तपाईँले पनि हेर्नुभयो होला. के हुन्छ त्यहाँ? त्यहाँ चाहिँ आइडियाजको लडाइँ हुन्छ. हेर्नुहोस्, जस्तो म तपाईँलाई एउटा मेमोरी भन्छु, जब बराक ओबामाले पहिलो डिबेट मा त्यति राम्रो गरेनन्, त्यसपछि आई वाज वान अफ द सुपर भोलिन्टियर, हामीसँग उहाँले फोनमा कुरा गर्नुभएको थियो. He was very upset. अनि उहाँले भन्नुभएको थियो कि अब तिमीहरूकै आधारमा म अगाडि जाँदैछु, भोलिको दिन मलाई थाहा छैन, आम डिटर्मिन, अब तिमीहरू चाहिँ नहार. हेर्नुहोस्, अमेरिकामा एउटा कुरा के हुन्छ भने, तपाईँले संसारले हार्यो भन्दै गर्दा तपाईँले हार्नु भएन भने तपाईँले हार्नु हुँदैन. इभन बसकै कुराहरू गर्दा पनि, जस्तो इलेक्सन लड्नुहुन्छ भने तपाईँले बसमा कति जित्नुहुन्छ, तपाईँको आइडियाजले के गर्छ त्यसको आधारमा भोट गर्छ. हरेक क्यान्डिडेट्सको त्यो रहन्छ. तर हाम्रोमा अलिक बढी पार्टी इन्फ्लुएन्स भए हो कि, एउटा कुरा. अर्को कुरा, हामी बस गर्ने मान्छेहरूलाई महत्त्व दिँदैनौँ, हामीसँग अलरेडी प्रिकन्सिभ आइडिया छ. पार्टीहरूले रुलिङ गर्छ, यसमा भोटै हाल्नुपर्छ भन्ने व्हिप जारी गर्छ, त्यो अलिक प्र्याक्टिसै कम भएको हो कि. भण्डारजी, अमेरिकाले, तपाईँ मेन स्ट्रिम पोलिटिक्समा नजिकबाट हुनुहुन्छ, इनरोल हुनुहुन्छ, अमेरिकाले नेपाललाई हेर्ने नजरिया कस्तो छ? नेपाल काउन्ट गर्छ कि गर्दैन अमेरिकाको लागि? अब तपाईँले सत्य कुरा सुन्न चाहनुहुन्छ कि फेब्रिकेट? मलाई लाग्छ अमेरिकाले नेपाललाई धेरै माया गर्छ, डेफिनेटली. तपाईँले देख्नु भएको छ सामरिक सबै कुरामा. तर इन द मिन टाइम, हामीले डाइरेक्टली अमेरिकाले नेपाललाई हेर्ने पोलिसी बनाउन सक्यौँ भने अझ राम्रो हुन्थ्यो. कहिलेकाहीँ अलिक टप्सी टर्बी ल्यान्ड जस्तो भएर छिमेकी मित्र राष्ट्र, छिमेकी मित्र यही भनिन्छ नि, छिमेकी मित्र राष्ट्र, सुपर इकोनोमी भनौँ, जाइन्ट इकोनोमी, दुइटा चाहिँ इन्डिया र चाहिँ चाइनाको बिचमा परेको कारणले गर्दाखेरि पनि हेर्ने गरेको छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ. त्यो त हेर्नु पोलिटिक्समा त्यो स्वाभाविक हो, मैले त्यसलाई अस्वाभाविक मान्दिनँ. हेर्नुहोस्, कस्तो छ भने, हामीले घर जलिरहेछ, पहिला त आगो निभाउनु पऱ्यो नि त. हजुर, मास्टर बेडरुममा को सुत्ने भनेर त भएन नि हजुरको, होइन. हामी अहिले त्यो गरेको अवस्था छ. यदि हामीले, हेर्नुहोस्, यदि हामीले अर्कालाई दोष दिनै हुँदैन, हेर्नुहोस्, पहिला आफ्नो ढोका दरवाजाहरू बन्द गर्नु पऱ्यो, बल्ल पो चोर आउँदैन त तपाईँ. आज अमेरिकाले अथवा अर्को कन्ट्रीले हामीलाई कसरी हेर्छ भन्दै गर्दा पनि, हामीले आफूलाई डेभलप गर्न सक्यौँ भने र हामी स्ट्रङ भयौँ, हामीले पावर क्रिएट गर्न सक्यौँ, डिस्कोर्स क्रिएट गर्न सक्यौँ, डेफिनेटली. एचबीजी, यहाँलाई धेरै धेरै धन्यवाद, राम्रो हुन्छ हाम्रो स्टुडियोमा आइदिनु भयो. थ्याङ्क यू सो मच, थ्याङ्क यू फर ह्याभिङ मी, इट्स माई प्लेजर.
म लास्टमा के भन्छु भने हाम्रो देश एकदमै ब्युटिफुल छ. हामी नेपालीहरू संसारमै एकदमै जेनरस छौँ. अप्ठ्यारा अवस्थाहरू छन्, भूकम्पले यो एउटा अवसर पनि हो, यो हरेक चुनौतीमा अवसर हुन्छ. यसलाई हामी ग्लोबल जहाँ जहाँ नेपालीहरू छौँ हामी एक भएर हाम्रो आफ्नो मदरल्यान्डको लागि हामीले कसरी एउटा सस्टेनेबल डेभलपमेन्टको लागि हामी गर्न सक्छौँ त्यो गरौँ. र आइम रियली कमिटेड. हजुर, यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच. दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते.